गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेका आङटेन्डी शेर्पाले आफ्नो व्यावसायिक कृषि फर्मबाट वार्षिक 4.5 लाख कमाउने गरेका छन्। विभिन्न 6 प्रजातिको स्याउ, अर्गेली, लौडसल्लाको नर्सरी तथा चिया खेतीमा विगत 1 दशकदेखि रमाउँदै आएका शेर्पा कृषि पेशामा नै आफ्नो भविष्य देख्नेहरूका लागि उदाहरण बनेका छन्। गौरीशंकर एप्पल फार्म एन्ड टेक्सस वालिचियाना नर्सरी मार्फत कृषि व्यवसायमा रमाउँदै गरेका कृषक शेर्पाको जीवनको विगत निकै रोमाञ्चकारी रहेको छ। शेर्पाको छोरो हुनुको नाताले पनि ब्रिटिश लाउरे बन्ने रहर भइहाल्छ, तर पनि उनले त्यो रहरलाई थाती राखेरै विक्रम सम्वत 2042 सालदेखि विभिन्न रूपबाट कृषि कर्ममा लाग्ने र त्यसैलाई धानेर आफू बच्ने अनि अरूलाई पनि बचाउने कर्ममा लागिरहेका छन्। आफ्नो केही समयको शिक्षण पेशालाई बीट मारेर शेर्पाले विक्रम सम्वत 2072 सालदेखि यो फर्मको जन्म दिएर त्यसैमा आफूलाई भिजाउने प्रयत्न गरिरहेका छन्। शेर्पाले जीवनमा देखेको सपना युएस जाने त पूरा भएन, तर युएस को सपना पूरा नभएपछि उनले जापान जाने र केही कमाउने लालसा भने मनमा बाँकी नै थियो। यसो हुँदा त्यसले आफू र आफ्नो परिवारको मुहारमा खुशी ल्याउने भरमग्दुर प्रयास गर्न बाँकी राखेनन्। यस्तो अवस्थामा पनि शेर्पाले आफूलाई सफल नपाउँदा उनी अन्ततः आफ्नै माटोमा फर्किएर कृषि कर्ममा लागेका छन्। शेर्पाको कृषि फर्म कुल 78 रोपनीमा फैलिएको छ। 30 रोपनी जग्गालाई शेर्पाले स्याउ खेतीका लागि प्रयोग गरेका छन् भने 4 रोपनी लौडसल्ला नर्सरीका लागि प्रयोग गरिरहेका छन्। बाँकी जमिन चिया खेतीका लागि उनले प्रयोग गरिरहेका छन्। जीवनमा कृषि कर्ममा नै किन लाग्नुभयो भन्ने हाम्रो जिज्ञासामा शेर्पाले निकै गहन जवाफ दिएका छन्। उनी भन्छन्, सबै खुशी सपनाको खोजीमा कहाँ सकिन्छ र आफूले चाहेको खुशी खोज्न वास्तविकता पनि त आउन सक्नु पर्यो नि। मैले पनि जीवनमा ठूलो खुशी खोज्दा खोज्दै धेरै उमेर कटाएँ, तर वास्तविक खुशी मलाई यही माटोमा मिलेको छ। अब यसैलाई आफ्नो जिउने आधार बनाउँछु। शेर्पाको यो भनाइले हामीलाई निकै सोचमग्न बनायो। हामीले पनि सोच्यौं शेर्पाको यो सोचमा दम छ। वास्तवमा नै हामीले खोज्ने खुशी हामीसँगै हुँदो रहेछ। विक्रम सम्वत 2072 सालको भूकम्पको धक्का अझै उनको मनमा ताजै छ। भूकम्पले जमिन हल्लाए पनि उनको मनको योजना र दिमागी सोचमा भने कहीँ कतै क्षति पुर्याउन सकेको रहेनछ। देश भूकम्पको थर्काईमा थर्किरहँदा उनको मनमा भएको कृषि कर्मको योजना भने बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो। अन्ततः शेर्पाले सोही वर्ष गौरीशंकर एप्पल फार्म एन्ड टेक्सस वालिचियाना नर्सरी नामक कृषि फर्म दर्ता गरेर काम सुरु गरिसकेका थिए। हाल उनको नर्सरीमा भएका स्याउहरू निकै राम्रा देखिन्छन्। कोही बोटहरूमा भने स्याउका चित्र लागेका छन् भने कोही बोटहरूमा फूलहरू ढकमकाउन थालेका छन्। आफ्नो स्याउ फर्मको बारेमा जिज्ञासा राख्दा शेर्पा भन्छन्, यहाँ उत्पादन हुने स्याउहरू खास गरेर गोल्डन, रोयल, रेड, अन्ना, भेरिट र रेड गरेर 6 थरीका छन्। अनि मैले यहाँ उत्पादन गर्ने लौडसल्ला नर्सरी हरियो सेतो र मेरो चिया खेती र अरियल खेती गरिरहेको छु। टोटली अहिले धेरै छैन। मेरो वार्षिक यो अरियली, लौडसल्ला, चिया गर्दाखेरि वार्षिक आम्दानी 4 लाख जति हुन्छ। भएको छ। अब लौडसल्लामा अलि जान्छ लगानी र अर्जेली खेती पहिला नै लगाएको हो। अर्जेलीमा धेरै जाँदैन। अब यो लगानीमा चाहिँ यो श्रमिकहरूलाई ज्याला दिने चाहिँ जान्छ बढी। लगभग 78 रोपनीमा यो निजी वन दर्ता भएको हुनाले अब यो 30 रोपनीमा चाहिँ मेरो यो स्याउ खेती छ। अब त्यहाँ बाँकी रहेको 4 रोपनीमा मेरो लौडसल्ला नर्सरी अनि बाँकी अलिअलि चाहिँ मेरो चिया खेती 600-700 चाहिँ चिया बगान। चाहिँ 2042 सालमा हामीले यहाँ स्याउ खेती पनि थियो। स्याउ खेती वितरण हुन्थ्यो। अनि म यो टिचिङ लाइनमा टिचिङ काम पनि गरेँ। अनि यो मैले बाहिर जाने सिलसिलामा थिएँ। टिचर काम छोडेर बाहिर जाने सिलसिलामा थिएँ। अब भने जस्तो काम भएन। अब यो जापानमा पनि सक्सेस भएन, यो युएसए पनि सक्सेस भएन। अनि मैले यो लिभस्टक फर्म, पशु फर्म खोलाउने काठमाडौँ भनेर चाहिँ अलिक 15-20 लाख लगानी गरेर खोलाउने भन्ने सोच बनाएको थिएँ। त्यो पनि अब यहाँ आफ्नो जग्गा जमिन प्रशस्त भएको हुनाले यो जग्गा जमिन चाहिँ दुरुपयोग हुन्छ भनेर मैले यो चाहिँ यो लौडसल्लाको खेती चाहिँ यो ललितपुर जिल्लाको चाहिँ गोटीखेलमा गएर त्यहाँ साथीहरूले गरेर छ त्यो देखेर यो नर्सरी गरेँ। स्याउ खेती मलाई पहिला नालीले थाहा थियो। अरियल खेती गरेर धेरै अगाडि हो। अनि यो चिया खेती पनि मैले लगाएको पहिला नै हो। अनि त्यसकारण म कृषिमा ठिक छ भनेर म यसमा लागेको पऱ्यो।
शेर्पाले हालसम्म आफ्नो कृषि फर्मको लागि 50 लाख भन्दा बढी लगानी गरिसकेका छन्। स्याउ बगान बनाउने सपनालाई साकार पार्नका लागि मात्रै 20 लाख भन्दा बढीको लगानी भइसकेको शेर्पा बताउँछन्। आफ्नो फर्म सञ्चालन गर्नुभन्दा पहिला पनि स्याउको बारेमा आफूले भरपूर ज्ञान लिएकाले गर्दा आफूलाई स्याउ खेती गर्न मनले हुटहुटी लगाएको शेर्पा बताउँछन्। उनी भन्छन्, यो फर्म सञ्चालन गर्नुभन्दा पहिला मैले पशुपालनमा आफूलाई लगाउँछु भन्ने सोचेको थिएँ, तर समयले त्यसो हुन दिएन। ललितपुरको गोटी खेलमा आफ्ना केही साथीहरूले गरेको पशुपालनलाई देख्दा मनमा निकै लोभ लाग्थ्यो, तर भने जस्तो भएन। त्यो बेला मेरो सोच सफल भइदिएको भए आज ललितपुरतिरै म पशुपालनमा रमाइरहेको हुन्थे। 20-25 लाख लगानी पनि हुन्थ्यो होला, तर आज यो फर्म सञ्चालन गर्दा निकै आनन्द लागिरहेको छ। गोकुलगंगा गाउँपालिकाले व्यावसायिक कृषि कर्ममा लाग्ने आफ्ना नागरिकहरूका लागि निकै फराकिलो नीति अख्तियार गरेको छ। कृषकहरूको अनुदान मात्रैका लागि वार्षिक 7 करोड भन्दा बढी रकम छुट्याएको गाउँपालिका अध्यक्ष खड्गबहादुर सुनवार बताउँछन्। राज्य पुनर्संरचनाको अभ्यास भएपछि बनेका रामेछापका 8वटै पालिकाहरू मध्ये गोकुलगंगाले कृषिलाई निकै बढावा दिइरहेको छ। आफ्नो गाउँपालिकामा अर्गानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्ने लक्ष्य लिए बमोजिम शेर्पाले सञ्चालन गरेको कृषि फर्मले पनि अर्गानिकतालाई मुख्य मन्त्र बनाएको छ। तपाईले अर्गानिक उत्पादनमा नै लाग्नुपर्छ भन्ने मनसाय कसरी बनाउनु भयो भन्ने जिज्ञासामा शेर्पा भन्छन्, रासायनिक मल र कीटनाशक औषधिको व्यापक प्रयोगले न त माटो नै बच्न सक्यो, न त त्यस्ता मलहरूबाट उत्पादित उत्पादनलाई खाएर मान्छेहरू नै दीर्घजीवी बन्न सके। आज मान्छेलाई अर्गानिक वस्तुको सेवन गर्नु आवश्यक छ। यो 3000 फिट भन्दा माथिको हाइटमा उत्पादन भएका कृषि सामग्रीहरूको सेवनले मान्छेलाई निकै स्वस्थ बनाउनेछ। पैसा त जे गरे पनि कमाउन सकिन्छ नि, तर मान्छेको स्वास्थ्यलाई पैसाका लागि खेलवाड गर्नु हुँदैन। आफूले सिर्जना गरेको स्याउ फर्म बिल्कुलै अर्गानिक रहेको उनले बताएका छन्। देख्दा मुस्ताङको जस्तो स्याउ नदेखिने भए पनि स्वादमा भने मुस्ताङ्गी स्याउ भन्दा केही फरक नभएको स्थानीय ललिता श्रेष्ठ बताउँछिन्। शेर्पा यस गौरी शंकर एप्पल फर्म एन्ड टेक्सेस वाली चियाना नर्सरीका एकल सञ्चालक हुन्। उनका 2 छोरा र श्रीमती राजधानीमा नै बस्छन्। 2 छोराहरू उच्च शिक्षाको सिलसिलामा छन् भने श्रीमती छोराहरूको देखभालमा। तपाईलाई फर्म सञ्चालन गर्न र अन्य सरसहयोगका लागि कसले साथ दिएको छ त भन्ने जिज्ञासामा शेर्पा भन्छन्, 2 भाइ छोराहरू कलेजको पढाइका लागि काठमाडौँमा नै छन्। उनीहरूको हेरचाहका लागि श्रीमती उतै छिन्। आवश्यक पर्दाको घडीमा उनको सहयोग पाइ नै रहेको छु। फर्म सञ्चालन यता मैले गर्दा व्यवहार पनि एउटै गतिमा अगाडि बढ्न सक्छ नि। आङटिन्डी शेर्पाले हालसम्म कुनै पनि सरकारी स्तरको कृषि अनुदान लिएका छैनन्। गोकुलगंगा गाउँपालिकाले कृषिमा अधिक अनुदान खन्याए पनि उनको तहसम्म अनुदान पुग्न नसकेको उनले बताएका छन्। यस सम्बन्धमा हामीले शेर्पालाई जिज्ञासा राख्यौं, किन अनुदानका लागि पहल गर्नु भएन या अनुदानमा नै किन यहाँको रुचि भएन? यस जिज्ञासामा शेर्पा भन्छन्, तपाईलाई राज्य अथवा भनौं स्थानीय सरकारले तपाईको यो व्यवसायलाई प्रवर्धन गर्नको निम्ति अनुदान सहयोग अथवा ऋण लगानी केही गरिदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? अब गरिदिए हुन्थ्यो, अब गरेको छैन है। पहल गर्नु भएन? पहल गरे, अब पहल त मैले गरे पनि छैन होइन। अब अहिले आर्थिक त्यति उस पनि भएन, त्यसकारण मैले पहल चाहिँ गरेको छैन। भनेपछि तपाईलाई आर्थिक समस्या छैन यो फर्म सञ्चालन गर्नलाई? अब आर्थिक समस्या त हुन्छ, अब भने बेला भने जति उस पनि दिने होइन, त्यो मैले प्रोसेसै गरेको छैन। पैसा समस्या त भइहाल्छ नि जसलाई पनि, कृषकलाई, तपाईँलाई। कतिपय कृषकहरू आफूलाई नामुद कृषक हुँ भन्दै अनुदानका लागि विभिन्न सरकारी स्तरमा धाउने गरेका छन्। विभिन्न नामका कृषि फर्महरूको डकुमेन्ट तेर्स्याउँदै झोलामा अनुदान पार्नेहरूको लाममा शेर्पा कहिल्यै पनि परेनन्। आजसम्म जति कृषिका नाममा शेर्पाले लगानी गरेका छन् त्यो सबै आफ्नो मात्रै भएको शेर्पा बताउँछन्। शेर्पा जस्ता धेरै कृषकहरू गोकुलगंगा गाउँपालिकामा व्यावसायिक कृषि फर्ममा व्यस्त छन्। अझ भन्दा गोकुलगंगा रामेछाप जिल्लाको कृषिको हब भने पनि हुने खालको गाउँपालिका भित्र पर्दछ।
चुचुरेमा आफ्नो सम्पूर्ण रगत पसिना बगाएर कृषि कार्यमा लीन भएका शेर्पा जस्ता अन्य धेरै कृषकहरूको व्यावसायिक कृषि फर्मलाई अझ विस्तार गर्न ओडाको तर्फबाट पालिकासँग समन्वय के हो भनेर हामीले गोकुलुङ्गा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष मणिकुमार लामालाई सोधेका थियौं। उनी भन्छन्, हामीले वडाको तर्फबाट जुन यो स्याउ खेती प्रबन्धन सम्बन्धी जुन स्याउ उत्पादन गर्नको निमित्त यस क्षेत्रमा कृषकहरूलाई भर्खरै हाम्रो यहाँ आङतेली दाइले सुरुवात गरिराख्नु भएको छ वडा नम्बर 1 चुचुरेमा चाहिँ। यसको लागि हामीले अलिकति यसको लागि जुन यो स्याउ खेती गर्दै गर्दाखेरि यसलाई हामीले स्याउ खेती बिरुवा मात्रै लगाएर भएन, यसलाई सम्बन्धित यसको कलम काट्नेदेखि लिएर यसलाई गर्नुपर्ने विभिन्न विषयमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको लागि हामीले वडाको तर्फबाट हामीले यो कृषि सम्बन्धीका प्राविधिक सरहरूलाई अनुरोध गर्ने र तपाईँको पालिका समेत लाने र यहाँ स्याउ खेती यो अलिकति हाइटमा भएकोले गर्दा स्याउ खेती हुनसक्ने सम्भावनाहरू पनि छन्। यसको निमित्त चाहिँ हामी जुन अरू कृषकहरूलाई पनि स्याउ खेती गर्नको निमित्त गोकुलुङ्गा 1 चुचुरेमा पनि स्याउ फल्ने रहेछन्, जस्तै जोमसोङको जस्तै त्यस्तै पाटोमा चाहिँ हामी लानको निमित्त हामी कृषकहरूलाई अनुदान मार्फत पनि केही रकमहरू उपलब्ध गर्नको निमित्त वडा मार्फत पालिका समेत लगेर केही अनुदानहरू उपलब्ध गराउन सक्ने हामीले लक्ष्य लिएका छौँ। स्याउ, अर्गेली, लौट सल्ला तथा चिया खेतीको व्यवसायमा रमाउँदै गरेका शेर्पा जस्तै अन्य धेरै कृषकहरू गोकुलगंगा गाउँपालिकामा अनवरत कृषि पेसामा लागिरहेका छन् भने स्वदेशमा आमदानीको बाटो नदेखेर विदेश पलायन हुनेहरूका लागि शेर्पा उदाहरण बनेका छन्। गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरीमा रहेको गौरीशंकर एप्पल फर्म एन्ड टेक्सास वाली चिया नर्सरीमा हामीले तपाईहरुलाई यो सामग्री देखाइसकेका छौं। यो सामग्रीमा तपाईले यो कृषि फर्ममा 78 रोपनी जग्गाभित्र रहेर विभिन्न किसिमका कृषि फर्महरू यहाँ लगाइएको छ। हामीले अहिले तपाईहरुलाई र स्याउको मात्र विषयवस्तुलाई पस्केका छौं जो तपाईले यो पृष्ठभूमिमा देखिरहनु भएको छ। टेन्डी शेर्पाले गर्नुभएको यो लगानी र उहाँले गर्नुभएको यो लगानीको मुनाफा कहिले आउँछ थाहा छैन, तर यो देखिएको जुन स्याउ छ यो स्याउको खेती र यसको चाहिँ उत्पादनमा अझै पनि केही समय लाग्ने सञ्चालक कृषकले बताउनु भएको छ, जो यहाँहरूले देखिसक्नु भएको छ। स्थानीय सरकारलाई यो स्याउ फर्मलाई अझ बढावा दिन र यो स्याउ फर्मलाई अझ राम्रो बनाउनको निम्ति उहाँले न पहल गर्नुभएको छ, स्थानीय सरकारसँग न गुनासो गर्नुभएको छ, न स्थानीय सरकारले नै उहाँलाई चाहिँ यो स्याउ फर्म सञ्चालन गर्नको निम्ति कुनै पनि किसिमको सहयोग गरेको छ। उहाँले भन्नुभएको छ सहयोग त आवश्यक छ, तर यो सहयोगको लागि मेरो लागि कसले बोलिदिने, उहाँको त्यो खालको आशयको कुरा देखिएको छ। तपाईलाई यो चुचुरीमा आइसके पछाडि गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 को चुचुरीको लगभग यति बेला हामी 2500 मिटरको हाइटमा छौं। यो हाइटमा आइसक्दा यो उत्पादन यहाँ हुन सक्छ भने यस्ता धेरै उत्पादनहरू बढावा गर्न के स्थानीय सरकारले पहल गर्नु पर्दैन? क्यामेरामा कुमार यात्रीका साथमा सबिना कार्की र प्रकाश नेउपानेको रिपोर्ट।